आज म तपाईहरुलाई कुखुराको मासु र अण्डाको फाइदाजनक कुराहरू चर्चा गर्नेछु अनि बताउने छु द जर्नी अफ द पोल्ट्री फ्रम फार्म टु द फोर्क। तर त्यो भन्दा अगाडि भागदौडको यो संसारमा तनाव कस्तै छैन र रोगी पनि त्यस्तै। म लास्ट विक एउटा हस्पिटल जाँदा देखेँ कोही ब्लड प्रेसर बिरामी, कसैको मुटुको चाल असामान्य, कसैलाई टाउको दुख्ने त कसैलाई एलर्जी। एनएसटी अर्गनाइजेसन अनुसार 90% इलनेसहरू स्ट्रेस रिलेटेड छन् अनि 21 देखि 65 वर्ष उमेरभित्रका 83% मृत्युहरू अल रिलेटेड टु लाइफस्टाइल अर्थात् जीवनशैली। किनकि हामी अधिकांशलाई न त राम्रो रेस्ट छ, न त राम्रो डाइट, न त रेगुलर ब्रेक लिन्छौँ, न त योगा या त व्यायाम नै। अब हाम्रो शारीरिक र मानसिक स्वास्थ्य दुवैका निम्ति पौष्टिक आहार चाहिँ एकदमै जरुरत छ। यसकै लागि कुखुराको मासु र अण्डा एकदमै उपयोगी साबित हुन्छन्। अण्डा होस् या कुखुराको मासु सबै प्रोटिनका स्रोतहरू हुन्। त्यसो भए यो प्रोटिन चाहिँ के हो त? प्रोटिन निर्माणकर्ता हुन् जसले कोशिका र तन्तुहरू अर्थात् सेल एन्ड टिस्युज निर्माण गर्छन्। रोगव्याधिले समाएको बेलामा कीटाणुहरूसँग कुस्ती खेल्ने काम कसको त? प्रोटिनको। मांसपेशीहरूको उचित मर्मत र समार साथै इन्जाइमहरूको रूपमा काम गरी शरीरभित्रका केमिकल रियाक्सन्स उत्प्रेरित गर्दछ प्लस सेल सिग्नलिङ पाथवे पनि समन्वय गर्ने काम गर्दछ। अब हेरौँ त्यसो भए हामीले खाने अण्डा कहाँबाट आउँदछ त? अण्डा लेयर्स कुखुराबाट उत्पादन गरिन्छ। लेयर्सलाई पर्याप्त ठाउँ, बत्ती र भेन्टिलेसन चाहिन्छ। लेयर्स कुखुराहरूले 19 हप्तापछि अण्डा पार्न थाल्छन् अनि यो कार्य उनीहरू 75 हप्ता बढी भएसम्म रहन्छ। अब बुझौँ एउटा अण्डाबाट के कुरा पाइन्छ त? एउटा ठुलो अण्डामा लगभग 70 क्यालोरी हुन्छ। 7 ग्राम उच्च गुणस्तरको प्रोटिन पाइन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाई मांसपेशी मर्मत गर्न पनि मद्दत गर्छ। अण्डाको सेतो भागमा बढी प्रोटिन साथसाथै भिटामिन B2 पाइन्छ भने पहेँलो भागमा बढी फ्याट, प्रोटिन, भिटामिन B2, B5 र B12 पाइन्छ। शरीरभित्र प्रोटिन बनाउन वी निड अमाइनो एसिड्स अनि हाम्रो शरीरमा प्रोटिन बनाउन जेनेरली 20 वटा अमिनो एसिड्स चाहिन्छ जसमा 11 नन एसेन्शियल जुन शरीर भित्रै बन्न सक्छ अनि बाँकी चाहिँ एसेन्शियल अमाइनो एसिड्स जुन खानपिनबाट भरपाई हुनुपर्छ। अनि अचम्म अण्डामा त 20 वटा अमाइनो एसिड मध्ये 18 वटा अमाइनो एसिड्स पाइन्छन्। मानौँ एकजना व्यक्ति छ जसको हाइट 5.5 एन्ड वेट 57 केजी जति छ। उसले हरेक दिन ब्रेकफास्टमा 2 वटा अण्डा खाए उसलाई चाहिने 40% भन्दा बढी प्रोटिन भरपाई हुन्छ। छैन त गजब। अझ अरू उपयोगिता सुन्नुहोस्। स्टेरिक एसिडको मात्रा हुनाले राम्रो कोलेस्टेरोल, हाई डेन्सिटी लिपोप्रोटिन HDL बढाउँछ, मांसपेशी तथा हाडहरूको विकास गर्छ, बालबालिकाहरूको मस्तिष्क विकास हुन्छ, उच्च रक्तचाप घटाउने, मधुमेह हुने सम्भावना घटाउने, भिटामिन E र सेलेनियम हुनाले बुढोपन घटाउने गर्दछ, आँखा स्वस्थ राख्ने, मोटोपन घटाउने, सस्तो मूल्यमा पाइने साथै पकाउन झनै सजिलो छ अनि कुनै पनि मिसावट गर्न नसकिने भएर अण्डाको उपयोग गर्नु एकदमै हितकारी मानिन्छ। अब कुरा गरौँ कुखुराको मासु। यसको लागि म तपाईहरुलाई एउटा भ्रमणमा लग्नेछु। पहिलो स्टेप ह्याचिङ एग्सलाई गाडीमा हालेर ह्याचरी युनिट लगिन्छ। सेकेन्ड स्टेप कोल्ड रुममा स्टोर गरेर राम्रो अण्डा ग्रेडिङ गरिन्छ। थर्ड स्टेप ट्रेमा हाली उक्त अण्डालाई सेटर रुम लगिन्छ जहाँ टेम्परेचर, ह्युमिडिटी, भेन्टिलेसन मिलाइन्छ। यहाँ 18 देखि 19 दिनको अवधिलाई राखिन्छ। यो समयमा अण्डाभित्र चल्ला विकास हुन्छ। त्यसपछि सेटर मेसिनबाट ह्याचरी मेसिन सारिन्छ 2 देखि 3 दिन समयलाई जहाँबाट चल्ला निस्कन्छ। ह्याच भएका चल्लाहरूलाई चिक रुममा लगेर पछि बोइलर फार्ममा डिस्प्याच गरिन्छ अनि सुरु हुन्छ कुखुराको जीवन कहानी जहाँ एराउन्ड 40 देखि 45 डेजमा कुखुराहरू 2 देखि 2.2 केजीको हुन्छन्। यो 45 डेजको अवधिलाई 3 स्टेजमा डिभिजन गरिएको छ। एउटा ग्रोथ स्टेज, डेभलपमेन्ट स्टेज र मार्केटिङ स्टेज र हरेक स्टेजमा पोल्ट्रीको आहार सुनिश्चित गर्न प्री स्टार्टर, स्टार्टर र फिनिसर रासन प्रोभाइड गरिन्छ। अब 40 से 45 दिनपछि उक्त कुखुरालाई बजार लगिन्छ या त स्लटर हाउस। स्लटर हाउसमा भेटेरियन डाक्टरहरूले निरीक्षण गर्ने र उपयोगीलाई मात्र अघि सार्ने गर्नुहुनेछ। पछि 4 डिग्री सेल्सियस भन्दा कम तापक्रममा चिलिङ गरिन्छ ताकि रोगजन्य र खाना बिगार्ने जीवहरू नष्ट हुन्। अब म बताउने छु कुखुराको सेतो मासुको उपयोगिता। चिकन मिट जसको उपनामै छ द बेस्ट मिट हरेक उमेरको समूहलाई उत्तिकै लाभदायक छ, चाहे त बच्चा होस्, वृद्ध होस् या त सुत्केरी महिला नै किन। साथै मधुमेह ग्रसित व्यक्तिहरूलाई पनि किनकि यसमा कार्बोहाइड्रेट प्रतिशत लगभग 0 छ। सो रेड मिटसँग दाजेर हेर्दा चिकन सधैँ टपमा छ किनकि यसको बेस्लिन मिट, हट हेल्दी कोलेस्टेरोल, लेस भिजिबल फ्याटको कारणले। चिकन मिटमा एन्टीअक्सिडेन्ट हुन्छ
जसले अस्थिर परमाणु यानि फ्री रेडिकलको हानिबाट बचाउँछ। सेलेनियम, आइरन, जिंक, फोस्फोरस, आयोडिन यी सबै मिनरलहरूले आर्थराइटिस अर्थात् गठिया पनि कम गराउँछ। साथै जनावरबाट आउने आइरन बडीमा छिट्टै नै एब्जर्ब हुन जान्छ। अनि भिटामिन्समा भिटामिन ए, ई, B12 भरपुर पाइन्छन्। यसले हृदय रोगबाट पनि बचाउँछ। अब समग्रमा हेर्दा कुखुराको सेतो मासुले कोलेस्टेरोल, फ्याट, मोटोपन, युरिक एसिड, उच्च रक्तचाप, मधुमेह र क्यान्सरको जोखिम पनि धेरै कम गर्छ। अनि कति खाएको प्रोटिन त बडीमा एब्जर्ब हुन्छ र कति चाहिँ नष्ट भएर जान्छ। तर पोल्ट्री मिटको लगभग 80% प्रोटिन एब्जर्ब भएको रिसर्चले देखाएको छ, जसलाई नेट प्रोटिन युटिलाइजेसन भनिन्छ। तर पोल्ट्री प्रडक्टलाई लिएर हाम्रो समाजमा केही भ्रमहरू त पक्कै पनि छन्। अब यसकै बारेमा चर्चा गरौँ। मिथ नम्बर 1, अन्डा खाए कोलेस्टेरोल बढ्छ। यसको यथार्थ बडीलाई 1 ग्राम कोलेस्टेरोल चाहिन्छ र एगमा 180 देखि 220 mg कोलेस्टेरोल हुन्छ, जुन धेरै नै कम हो। अझ स्टेरिक एसिड हुन्छ, जसले हाई डेन्सिटी लिपोप्रोटिन अर्थात् राम्रो कोलेस्टेरोल बढाइदिन्छ। मिथ नम्बर 2, गर्मी महिनामा चिकन मिट खाए अझ तापक्रम बढाइदिन्छ। तापक्रम बढाउनु क्यालोरिफिक भ्यालुसँग सम्बन्धित छ। अझ चकलेट चिजहरूमा त बढी क्यालोरिफिक भ्यालु हुन्छ। मिथ नम्बर 3, कुखुरामा एन्टिबायोटिकको अवशेषहरू हुन्छ। सामान्यतः कुखुरामा एप्रुभड एन्टिबायोटिकहरू मात्र युज गरिन्छ। अझ स्लटर गर्नु 7 देखि 10 दिन अगाडि नै एन्टिबायोटिक त पूर्ण रूपमा निषेध गरिएको हुन्छ। त्यसकारणले यसमा अवशेषहरू खासै पाइँदैनन्। मिथ नम्बर 4, फ्राइड भन्दा बोइल्ड अन्डाहरू लाभदायक हुन्छन्। उमालेको वा पोच गरेको अन्डालाई पकाउँदा बटर वा तेलको आवश्यकता त पर्दैन। तर फ्राइड एग कुनै हिसाबले खराब भने हुँदैन। मध्यम तातोमा छोटो अवधिको लागि अन्डा पकाए राम्रो मानिन्छ। मिथ नम्बर 5, कोभिड-19 को बेलामा कुखुराको मासु अन्डा खाए आफूले पनि कोभिड सर्ने हल्ला थियो। तर कुखुराको मासु या त अन्डा खाँदैमा भाइरल रोग सर्ने भन्ने हुँदैन। पकाउने सही तरिका अप्राई राम्ररी फ्राइड र वेल बोइल्ड हुनुपर्छ। चाहे चिकन करी होस् या त बार्बिक्यू या त चिकन बिरयानी वा KFC केन्टकी फ्राइड चिकन, हरेक भिन्न परिकारमा ढाल्न सकिने कुखुराको मासु साथै अन्डा उपयोग गरौँ। एन्ड लास्ट बट नट द लिस्ट, सधैँको अनएन्सर क्वेसन, पहिला कुखुरा आयो कि त पहिला अन्डा आयो? अब यस्तो छ, अन्डाहरू कुखुराबाट आउँछन् र कुखुराहरू अन्डाबाट। यदि हामीले हिस्ट्रीलाई केलाएर हेर्दा अन्डा त फिमेल सेक्स सेलहरू हुन्, जुन 340 मिलियन इयर्स अगाडि नै आएका थिए। बट कुखुराको कुरा गर्ने हो भने यसको हिस्ट्री ट्रेस ब्याक गर्दा 58,000 इयर्समा छ। सो यस, पहिला अन्डा नै आएको थियो त। बट दिस विल अलवेज बी अ डिबेटेबल क्वेसन। थ्याङ्क यू। Yo, microphone check, we get a microphone check, give it a microphone, I make the microphone dead. Don't step